नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। सशस्त्र प्रहरीको गोली लागेर मृत्यु भएका झापा गाउँपालिकाका रफिकुलको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमति। पीडित पक्षको माग सम्बोधन भएपछि रफिकुलको शव उठाइयो। नेपालमा पहिलो पटक 1111 जनामा कोरोना भाइरस संक्रमित पुष्टि। कुल संख्या 35,529 पुग्यो। काठमाडौँमा एक पूर्व राज्य मन्त्रीलाई कोरोना संक्रमण। स्वास्थ्य समस्या भएपछि अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिँदै। एसियाली विकास बैंक एडीबीले नेपालको विद्युत प्रणालीमा सुधार गर्नका लागि करिब 24 अर्ब रुपैयाँ ऋण सहयोग गर्दै। दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग कार्यान्वयनका लागि विद्युत प्रसारण लाइन निर्माण गर्न ऋण। इलाका प्रहरी कार्यालय धरानले ब्राउन सुगर सहित धरानमा एकजना पक्राउ पर्नेमा धरान 13 का विजय शेर्पा। प्रतिबन्धित औषधि सञ्चय र दुरुपयोग गरेको आरोपमा धरानमा एक युवा पक्राउ पर्नेमा धरान 15 का राजकुमार चौधरी। झापाको कञ्चन कवल गाउँपालिका कार्यालयमा तालाबन्दी। 4 जना वडा सहित 14 परिषद सदस्यले अधिकार कटौती गर्ने गरी बजेट घटाएको भन्दै तालाबन्दी। मोरङको ग्रामथान गाउँपालिका 5 मा बुधबार राति आगलागीमा लाखौंको क्षति। र कोरोना महामारीका बेला इटलीका लायन्स, लियो क्लब एक्टिभ र सिटिजन्स एक्टिभले इटलीका भीडभाड क्षेत्रमा सेनिटाइज गर्न सुरु। अब समाचार विस्तारमा। सशस्त्र प्रहरीको गोली लागेर मृत्यु भएका झापा गाउँपालिका 3 का 38 वर्षीय रफिकुल आलमका परिवारले न्यूनतम 10 लाख रुपैयाँ क्षतिपूर्ति पाउने सहमति भएको छ। पीडित पक्षको माग सम्बोधन गर्ने सहमतिपछि आलमको सब आफन्तले जिम्मा लिएको प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले बताउनुभयो। मृतक परिवारलाई न्यूनतम 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने, घटनामा दोषी देखिएमा सुरक्षाकर्मीलाई विभागीय कारबाही गर्ने, क्रिया खर्च बापत पालिकाले 50,000 रुपैयाँ उपलब्ध गराउने, मृतकका छोराछोरीको पठन पाठनका लागि संघीय र प्रदेश सरकारसँग पहल गर्ने लगायतका माग सम्बोधन गर्ने सहमति भएको सहभागी उहाँले बताउनुभयो। घटनाको छानबिनका लागि गृह मन्त्रालयले झापाका सहायक प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेको संयोजकत्वमा प्रहरीका डीएसपी, राष्ट्रिय अनुसन्धानका एसपी र स्थानीय पालिका प्रतिनिधि सहितको छानबिन समिति गरिएको उनले बताए। वार्तामा सबै राजनीतिक दलका प्रतिनिधि, सांसदहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, मृतक परिवारका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। नेपालमा पहिलो पटक 1111 जनामा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ। यो हालसम्मकै उच्च संक्रमित संख्या हो। यसअघि 1016 जना संक्रमित थपिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै कुल संख्या 35,529 पुगेको छ। बिहीबार 8 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। कुल मृतकको संख्या 183 पुगेको छ। बितेको 24 घण्टामा 569 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै कुल संख्या 20,073 पुगेको छ। सक्रिय संक्रमित कुल संख्या 15,273 पुगेको छ। मन्त्रालयका अनुसार मृत्यु हुनेहरूमा काठमाडौँ, ललितपुर, बारा, पर्सा, कास्की, कपिलवस्तु, रूपन्देही र बाँके जिल्लाका छन्। 5 महिला सहित 8 जनाको ज्यान गएको हो। त्यस्तै प्रदेश 1 मा 90 जना संक्रमित थपिएका छन्। बिहीबार थपिएकामा मोरङमा 46, सुनसरीमा 38, सङ्खुवासभामा 4, इलाम र प्रदेश 1 बाहिरका 1 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। धरानमा 1 महिला सहित 2 पुरुषमा कोरोना देखिएको हो। प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 1496 पुगेको छ। काठमाडौँमा एक पूर्व राज्य मन्त्रीलाई कोरोना संक्रमण भएको छ। संक्रमणबाट स्वास्थ्य जटिल बनेपछि उनको अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेको छ। धुम्बराही स्थित हेम्स अस्पतालमा उनको उपचार भइरहेको अस्पतालले जनाएको छ। नेपाली कांग्रेसबाट दोस्रो संविधान सभा सदस्यमा निर्वाचित रहनुभएका उहाँ केही समय राज्य मन्त्रीका रूपमा रहनु भएको थियो। परिवारका सदस्यले भने उनको परिचय नखुलाइदिन आग्रह गरेका छन्।
एसियाली विकास बैंक एडीबीले नेपालको विद्युत प्रणालीमा सुधार गर्नका लागि करिब 24 अर्ब रुपैयाँ ऋण सहयोग गर्ने भएको छ। एडीबीले दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग कार्यान्वयनका लागि विद्युत प्रसारण लाइन निर्माण तथा वितरण प्रणालीमा सुधार गर्न सहुलियत ऋण दिने भएको हो। त्यसका लागि 200 मिलियन अमेरिकी डलर अर्थात् करिब 23 अर्ब 88 करोड सहुलियत ऋणको सम्झौतामा बिहीबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र एडीबीका नेपाल स्थित आवासीय प्रतिनिधि मुख्तोर खामुद खानोभले ऋण सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। त्यस्तै नर्वे सरकारले यही कार्यक्रम कार्यान्वयनका लागि 35 मिलियन अमेरिकी डलर करिब 4 अर्ब 18 करोड अनुदान दिने भएको छ। एडीबीले नेतृत्व गरेको परियोजनामा नर्वेले पनि सहवित्तीयकरण गर्न लागेको हो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इलाका प्रहरी कार्यालय धरानले ब्राउन सुगर सहित धरानमा एकजना पक्राउ गरेको छ। धरान 13 का विजय शेर्पालाई घरको कोठाको खानतलासी गर्ने क्रममा 3 ग्राम 300 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको हो। बिहीबार अपराह्न शेर्पालाई बजारे झोलामा राखेको अवस्थामा खानतलासी गर्दा पक्राउ गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। प्रतिबन्धित औषधि सञ्चय र दुरुपयोग गरेको आरोपमा धरानमा एकजना युवा पक्राउ परेका छन्। बुधबार प्रहरीले धरान 15 गणतन्त्र बस्तीका 37 वर्षीय राजकुमार चौधरीलाई घरको कोठामा औषधि सञ्चय र दुरुपयोग गरेको आरोपमा पक्राउ गरेको हो। प्रहरीले उनको घरको कोठाको टिनको बाकसमाथिको बुफरमा लुकाइराखेको अवस्थामा स्पास्मोप्रोक्सिभन प्लस लेखिएको 3000 क्याप्सुल बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। चौधरीलाई आवश्यक कारबाहीको लागि औषधि व्यवस्था विभाग विराटनगर मोरङ पठाइएको छ। झापाको कञ्चन कवल गाउँपालिका कार्यालयमा 4 जना वार्ड सहित 14 परिषद सदस्यले अधिकार कटौती गर्ने गरी बजेट घटाइएको भन्दै तालाबन्दी गरेका छन्। वार्ड कार्यालयको अधिकार कटौती गर्ने गरी बजेट सिलिङ घटाएको, संकटको समयमा करको भार बढाएर नागरिकमाथि ज्यादती गरेको भन्दै बिहीबार तालाबन्दी गरिएको हो। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षको कार्यकक्ष र प्रशासकीय भवनमा तालाबन्दी गरेका छन्। राप्रपाको बहुमत रहेको कञ्चन कवल गाउँपालिका नेतृत्वले वाडागत बजेट विनियोजन गर्दा विभेद गर्दै न्यून रकम छुट्याइएको तथा स्थानीयले तिर्न नसक्ने गरी राजस्व बढाइएको विरोधमा तालाबन्दी गरिएको परिषद सदस्य उमाशंकर गणेशले जानकारी दिनुभयो। गाउँपालिका अध्यक्ष अन्जारा आलमले कार्यपालिकाको बैठक नै नराखी आफू खुसी 60 लाखको बजेट सिलिङ 10 लाखमा झारेको, करको दर वृद्धि नगर्ने राजस्व परामर्श समितिको निर्णय विपरीत 3 गुणासम्म कर बढाएको विरोधमा निर्णय सच्याउन माग राखेर 2 हप्ता अगाडि 5 दिने अल्टिमेटम दिँदै ज्ञापन पत्र बुझाएका थिए। उक्त कुरा सुनवाई नभएपछि तालाबन्दी गरेको बताएका छन्। मोरङको ग्रामथान गाउँपालिका 5 मा बुधबार राति आगलागी हुँदा लाखौंको धनमाल जलेर नष्ट भएको छ। घरमा एक सदस्यलाई पनि आगोले सामान्य पोलेको छ। विद्युत सर्ट भई आगलागी हुँदा स्थानीय तीर्थराज रिजालको घर जलेको हो। आगो निभाउने क्रममा उनी आफै पनि बनेका छन्। भान्साकोठा रहेको ग्यास पड्किएको थियो। आगो नियन्त्रण लिन विराटनगर र सुन्दरहरिचाको वारुण यन्त्रको सहयोग लिएको थियो। गोठबाट गाई निकाल्ने क्रममा रिजाल घाइते बनेको परिवारले जनाएको छ। रिजाललाई उपचारका लागि नोबेल मेडिकल अस्पताल विराटनगर लगिएको ग्रामथान गाउँपालिका इलाका प्रहरीले जनाएको छ। भान्साकोठा र गोठमा पूर्ण क्षति भएको छ। कोरोना महामारीका बेला इटरीमा लायन्स र लियो क्लब एक्टिभ र सिटिजन्स एक्टिभ देखिएका छन्। लायन्स लियो क्लब अफ इटरी एक्टिभ, लायन्स र लियो क्लब अफ इटरी सिटिजन्स, लायन्स क्लब अफ इटरी शान्तिनगर तथा कमान्डो सेक्युरिटी परिवार मिलेर इटरी मुक्तिधाम र इलाका प्रहरी कार्यालयमा दैनिक रूपमा सेनिटाइज गर्न थालिएको लायन्स क्लब अफ एक्टिभकी अध्यक्ष रन्जु सिगदेलले बताउनुभयो। उहाँका अनुसार इटरीका 20 वटा वाडाका भीडभाड हुने स्थानमा सेनिटाइज
सेनिटाइज गर्ने अभियानमा सुरु गरिएको छ। बिहीबार मात्र मुक्तिधाम, इलाका प्रहरी कार्यालय इटहरी, प्रहरी बिट तरहरा बजार र हलगडा प्रहरी बिटमा सेनिटाइज गरेका छन्। अध्यक्ष सिग्देलका अनुसार इटहरीका विभिन्न वार्डहरूमा मास्क वितरण गरिएको छ। पत्रकार महासंघ सुनसरीलाई फेस शिल्ड, सेनिटाइजर, मास्क हस्तान्तरण र इटहरीका हरेक प्रहरी बिट ट्राफिक कार्यालयमा मास्क र फेस शिल्ड वितरण गरिएको सिग्देलले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सशस्त्र प्रहरीको गोली लागेर मृत्यु भएका झापा गाउँपालिकाका रफिकुलको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमति। पीडित पक्षको माग सम्बोधन भएपछि रफिकुलको शव उठाइयो। नेपालमा पहिलो पटक 1111 जनामा कोरोना भाइरस संक्रमित पुष्टि। कुल संख्या 35,529 पुग्यो। काठमाडौँमा एक पूर्व राज्य मन्त्रीलाई कोरोना संक्रमण। स्वास्थ्य समस्या भएपछि अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिँदै। एसियाली विकास बैंक एडिबीले नेपालको विद्युत प्रणालीमा सुधार गर्नका लागि करिब 24 अर्ब रुपैयाँ ऋण सहयोग गर्दै। दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग कार्यान्वयनका लागि विद्युत प्रसारण लाइन निर्माण गर्न ऋण। इलाका प्रहरी कार्यालय धरानले ब्राउन सुगर सहित धरानमा 1 जना पक्राउ पर्नेमा धरान 13 का विजय शेर्पा। प्रतिबन्धित औषधि सञ्चय र दुरुपयोग गरेको आरोपमा धरानमा 1 युवा पक्राउ पर्नेमा धरान 15 का राजकुमार चौधरी। झापाको कञ्चन कवल गाउँपालिका कार्यालयमा तालाबन्दी। 4 जना वाडा सहित 14 परिषद सदस्यले अधिकार कटौती गर्ने गरी बजेट घटाएको भन्दै तालाबन्दी। मोरङको ग्रामथान गाउँपालिका 5 मा बुधबार राति आगलागीमा लाखौंको क्षति। र कोरोना महामारीका बेला इटहरीका लायन्स, लियो क्लब एक्टिभ र सिटिजन्स एक्टिभले इटहरीका भिडभाड क्षेत्रमा सेनिटाइज गर्न सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।